हेलो दर्शक बिनहरु पल्सर र रियासा दालको नयाँ म्युजिक भिडियो लाइदिम कि मोहानी म्युजिक भिडियोको पोस्टर सार्वजनिक भएको छ र त्यससाथै पोस्टर सार्वजनिक भए साथै अहिले भने दर्शक बिनहरु एकदमै यस म्युजिक भिडियो हेर्नलाई एक्साइटेड रातर भएर बसिराख्नु भइरहेको छ भने यस म्युजिक भिडियो कहिले आउँदैछ त्यस भिडियो त्यस जानकारीको लागि हामी तपाईहरुमा आएको छौँ हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनुलाई त हेलो दर्शक बिनहरु तपाईहरु अहिले हेर्नु हुँदैछ नया न्यूज टिभी र नया न्यूज टिभीलाई हजुरहरुले अहिले सम्म नै सब्स्क्राइब गर्न भएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सनुला र आज नया न्यूज टिभीमा नया म्युजिक भिडियोको साथ हजुरहरुमा उपस्थित भइसकेको छु भने यस म्युजिक भिडियो अब कहिले रिलिज हुँदैछ त्यस जानकारीको लागि हजुरहरुमा उपस्थित भइसकेको छु र यस म्युजिक भिडियोमा हामीले निकै लामो समयपछि सुपरस्टार पोल्सालाई यही मायामा रियासा दालसँग अभिनय गरेको अवस्थामा भेटेका थिए भने त्यससाथै दर्शकबिनहरूले पनि एकदम धेरै माया र साथ सपोर्ट दिए अनुसार भने अहिले भने दोस्रो पटक रियासा र पल्साको नयाँ म्युजिक भिडियो आउने भएको छ जुन म्युजिक भिडियोको नाम रहेको छ लाइदिम कि मोहानी रहेको छ भने दर्शकबिनहरूले पछिल्लो समय एकदम धेरै मन पराइदिइराख्नु भइरहेको छ यस म्युजिक भिडियोको पोस्टर आउट भएपछि त दर्शकबिनहरू एकदम धेरै एक्साइटेड र आतुर भएर बसिराख्नु भइरहेको छ पछिल्लो समय सुपरस्टार पोल्साको भने थुप्रै म्युजिक भिडियो आउने भएको छ दर्शकबिनहरूले यति धेरै माया र साथ सपोर्ट दिनु भइरहेको छ कि सुपरस्टार पोल्सालाई म्युजिक भिडियोको किङ पनि भनिन्छ दर्शकबिनहरूले अब सुपरस्टार पोल्साको आउँदैको ओइ माया माया गरौँला ओइ माया गरौँला भन्ने म्युजिक भिडियो अब तपाईँहरूले साउन 22 गते हेर्न पाउनुहुनेछ भने त्यससाथै अब रियासा दाल र सुपरस्टार पोल्साको पनि लाइदिम कि मोहानी पनि चाँडै आउने भएका छ भने पूजा शर्मा र पोल्साको र वर्ष राउतसम्म पनि थुप्रै म्युजिकहरू आउने भएका छ सुपरस्टार पोल्साको थुप्रै म्युजिक भिडियोहरू आउने भएका छ भने अहिले भने रियासा दाल र सुपरस्टार पोल्साको लाइदिम कि मोहानी म्युजिक भिडियो आउने भएका छ दर्शकबिनहरू कतिको धेरै हेर्नलाई एक्साइटेड रातो भएर बसिरहनु भएको छ पछिल्लो समय दर्शकहरूले मन पराइदिए साथ सुपरस्टार पोल्साको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुन बाँकी रहेको छ अब हामीले रियासा दाल र पोल्सालाई दोस्रो पटक देख्न पाउँदाखेरि कतिको तपाईँहरू कतिको धेरै एक्साइटेड रातो भएर बसिराख्नु भएको छ यस म्युजिक भिडियो हेर्नलाई कमेन्ट बक्समा गएर कमेन्ट र प्रतिक्रिया दिनु भने नबिर्सनुला र हजुरलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला हामी तपाईँहरूलाई अर्को भिडियोमा पक्कै पनि राम्रो न्युज लिएर आउनेछौँ म शक्ति राई सम्पूर्णलाई टाटा बाई बाई